थ्याङ्क यू फर द गिफ्ट। बहिनीले प्रेमपूर्वक झपारी हजुर किन नआइस्या? श्वेताले के भनेको नि उसका आँखा खुसीले ठुला भए। हस् थ्याङ्क यू बहिनी बोली। ल भोलि पक्का है त, ल दादासँग कुरा गरिस्यो। यति भनेर उसले मोबाइल दिए। बहिनीले भाउजू साउजू भनिदेली भन्ने डर थियो मलाई। उसले भद्रतापूर्वक संक्षिप्त कुरा टुङ्ग्याएपछि त्यो हट्यो। श्वेता, मैले भने, चित्र मलाई पनि मन पर्यो। वी आर मिसिङ यु। श्वेता हाँसी अनि भने, वाक्य गठन अलिक मिलेन। फर्स्ट पर्सनको सिङ्गुलर फर्ममा भन्नुहोस् त पछिल्लो सेन्टेन्सलाई। ल सी यु। मैले फोन राखिदिएँ। पसिना आउला जस्तो गर्मी भइसकेको थियो। उसको यो बदमास पारा मैले कहिले यादै गरेको रहेनछु। श्वेतासँगको यो बेतारे गफपछि बर्थडेको माहौल नै बेग्लै बन्यो। मसँग जोडिएर कुनै केटीको चर्चा आज पर्यटन घरमा भएको थिएन। मेरा कुनै केटी साथी छँदा पनि थिएनन्। यसो हुनाले श्वेतालाई बहिनीले सामान्य साथीका रूपमा लिइन्। उसले पछि मलाई केरकार गरी, भनिस्यो त दा, यु आर इन लभ राइट? ढाँट्नु त राम्रो होइन, तर यति चाँडै घरमा थाहा दिने विचार थिएन। सबै आफ्नो विचार अनुसार कसरी चल्छ मैले अल्मल्याउन खोजेँ। तँलाई के लाग्छ? ऊ त झन् प्रष्ट भई, भाउजू पाए जस्तो लाग्छ। लौ पाइने भइस्। मैले उसको गालामा प्याट्ट हिर्काएँ। बहिनी 3 फिट माथि बुर्लुक्क उफ्री अनि मलाई गालामा हल्का चुम्बन गरी, दा कङ्ग्रेचुलेसन, फोटो देखाइस्यो त? उफ, उसको यो जिद। मैले फेसबुक खोलेँ, उसका तस्बिरहरू देखाइदिए। सुन्दरी भाउजू पाएँ भनेर ऊ खुसीले उफ्री अनि दौडदै आमालाई गएर भने, मामु हेरिस्यो त श्वेताको फोटो? घरमा के चाहियो अब? आमाले अराउनु भयो। भोलि नै श्वेतालाई खाना खुवाउन ल्याउनु। बुवाले सोध्नुभयो, केटी कहाँ कि हो, के गर्छे? यो प्रश्नमा शङ्का होइन, उहाँको स्नेह लतपतिएको थियो। घरमा धेरै पटक मेरो विवाह गरिदिने कुरा चलेको थियो, तर यसलाई मैले कानै दिएको थिइनँ। बिहा गर्ने इच्छा पटक्क थिएन। मेरा ज्यादै मिल्ने भन्ने कोही साथी पनि थिएनन्। केटीहरू त अझ पटक्कै भएनन्। यो तथ्य बहिनीले अनेक कोडबाट सोधखोज गरेर घरमा सुनाइदिएकी थिए। बा आमालाई स्वाभाविक डर लाग्यो म कुनै दिन जोगी पो हुनेछु कि। त्यसो हुने सारा लक्षणहरू मेरो वरपर देखेर उहाँहरू आत्तिनुहुन्थ्यो। तर अचानक म कसैको प्रेममा परेको छु भन्ने भेउ पाएपछि घरमा खुसीको सीमा रहेन। सुत्ने बेलामा मैले श्वेतालाई मेसेज गरेँ, घरमा उसका बारे चलेको कुराकानीको, अनि आमाले साँझ डिनरका लागि दिएको निम्तो पनि पठाइदिए। श्वेताले फोनै गरी अनि भने, यस्तो कुरा पनि मेसेज गरेर भन्ने हो त? ऊ खुसी थिए मेरो घर ऊ आउनु अघि नै उसको प्रसङ्ग आएकाले। सायद यसैका लागि नै उसले तस्बिर पठाइदिएकी थिए। बिहान चिया साथै पिउने भन्दै उसकोमा आउने बाचा गराएर श्वेताले फोन राखेकी थिए। मलाई झप्प निन्द्रा लागेको थियो। निदाएको मात्र के थिएँ, उसको फोनले बिउजाइदियो। त्यसरी खुसीले झुसी भएकी श्वेताको एकदम काँतर आवाज सुनेर म फतक्क गलेको थिएँ। अस्पतालमा यो हालमा उसलाई भेट्दा त म मरेतुल्य भए। रातभरिको प्रयास गर्दा पनि उसको आमाको होस आएन। बिहान 7 बजेको हुँदो मैले क्यान्टिनमा लगेँ र चिया पियाएँ। ऊ केही खान मानिरहेकी थिइन। मैले नै सम्झाइ बुझाइ गरेर केही नास्ता पनि मगाएँ। भने, यसरी चिन्ता गरेर कसरी चल्छ? बिहानको चिया सँगै खाने भनेकी थिए। अस्पतालमै भए पनि त्यो पुरा हुन गयो। चिया पिएर फर्किँदा एकदम अप्रिय समाचारको सामना गर्नु पर्यो। गोरो र बाटुलो अनुहारको बुढो डाक्टरले श्वेतालाई भनिदियो, सरी टु से म्याडम, सी इज नो मोर। लागेको थियो श्वेताले डाकको छाडी मलाई सम्हाल्न हम्मै पर्ला, तर त्यसो गरिन। अघिल्तिरको कुर्सीमा ऊ थचक्क बसी। म छेउमा उसलाई ढाडस दिँदै थिएँ। मेरो काखमा मुन्टो राखेर ऊ कुक गर्न थाली। मैले नरो भन्न सकिनँ, भनिनँ पनि। कहिलेकाहीँ रुनु एकदम स्वाभाविक हो। मनका सारा वेदना आँसुले पखाल्छ। उसको रुवाई एकदम सम्मित थियो। त्यसैले पनि सम्हाल्नका लागि केही गरिरहन र भनिरहन पर्दैन थियो। आँसु त मेरो आँखामा पनि नआएको होइन। मलाई पनि यसरी डाको छोडेर रोइदिन मन नलागेको होइन।
तर मेरो प्राथमिक जिम्मेवारी थियो श्वेतालाई सम्झाउनु, सम्हाल्नु र उसका लागि आड भरोसा बन्नु। त्यसैमा आँसु रोक्ने प्रयत्नका साथ उसको ढाडमा थपथपाइरहेको थिएँ। यो उपक्रम सकिएपछि मैले श्वेतालाई बिस्तारै उठाएँ। कसैलाई सोधखोज गर्नु जरुरी थिएन किनभने उसका आफन्त कोही थिएनन्। लासलाई हामी दुईले मिलेर सद्गत गर्यौँ। चिता बनाइदिने मानिस भाडामा छ्यासछ्यास्ती पाइने रहेछन्। दिनमा सयौँलाई जलाएर जिन्दगी मजाले गुजारिरहेका र व्यवसाय आरामले सम्हालिरहेकाहरू भेट्न परे मसानघाटै पुग्नु पर्दो रहेछ। मृत्युको यो अनौठो अर्थशास्त्रका बारेमा मलाई अघिल्लो क्षणसम्म कुनै ज्ञान थिएन। हेर्दा हेर्दै चिता दनदनी बल्यो। ब्रह्माण्डको कतै शून्यमा एउटा अनुहार मिलायो। मलाई स्नेहवत बाबु भनेर बोलाउने एउटा मान्छे अब काहीँ कतै हुने छैन। हरे कति क्षण भङ्गुर छ यो जीवन, अहिले छ भरे छैन। मसानघाटमा अचानक मलाई मोनिकाको सम्झनाले बिथोल्न थाल्यो। भन्थे, मरेपछि हामी कहाँ जान्छौँ? त्यस क्षण आफैले आफैलाई मैले प्रश्न गरेँ, साँच्ची मरेपछि के हुन्छ होला? जीवन सकिन्छ कि यसको निरन्तरता हुन्छ? पण्डितहरूले भने जस्तै पुनर्जन्म हुन्छ कि यो सधैँका लागि हराउँछ? नर्क र स्वर्ग कल्पना मात्रै हुन् कि साँच्चै होलान्? दनदनी बलिरहेको चिताबाट उठेका तातो सुइरो जस्ता प्रश्नहरूले मलाई घोच्न थाले। दिन धुम्म परेको थियो। श्वेताको अनुहार त पहिलेदेखि नै मडारिरहेको वेदनाले झन धुम्म देखिन्थ्यो। आमा बितेपछि उसले मलाई एकछिन पनि छाडिन। भन्थे, म एक्लै छु, हजुरबाई को छ र अब? प्रियजनको मृत्युले दिने पीडालाई कसैको भरोसाले काम गर्दो रहेनछ। त्यसको ज्वरोलाई शान्त पार्न एउटै चिज छ, समय। दिनहरू बित्दै गएपछि चाहिँ उसको विषाद पातलिँदै जान थालेको थियो। यो बिचमा मैले उसको मन बहलाउने केही उपायहरू निकालेको थिएँ, तर भन्न चाहिँ भनेको थिइनँ, यसले मनको बह जान्छ। आमाको एउटा पोर्ट्रेट किन बनाउँदिनौ? उसलाई मैले उक्साएँ एक दिन। सुरुमा नसुने चाहिँ गरी कतै शून्यमा टोलाएर बसिरही अनि धेरै बेरपछि भने, जीवनको भरोसा के रहेछ र? त्यसपछि फेरि ऊ मेरो छातीमा टाउको अड्याएर बिस्तारामा पल्टी आँसु बगाउँदै। कुची र रङहरूको सम्बन्ध टुटेको धेरै दिन भइसकेको थियो। मैले फेरि उसलाई सम्झाएँ पोर्ट्रेट बनाउने कुरा। यसपटक उसले भने, आमाको आत्मा यतिखेर कहाँ पुग्यो होला? अर्को चोला लिइसक्यो कि आकाशमै उडिरहेको होला? आत्मा छ र त्यसले अर्को जन्म लिन्छ भन्ने उसको सहज विश्वास कहाँबाट आयो यो म जान्दिनँ। मलाई त कहिल्यै यस्तो लागेन। लाग्दै नलागेको कुरामा अनुमान गर्नु पो कसरी? मैले भने, त्यो त म जान्दिनँ। मरेपछि हुन्छ के? मान्छे जान्छ कहाँ? यसबारे बढ्ता जिज्ञासा श्वेतामा आइरहेको थियो। आमाको मृत्युले यो ल्याएको थियो कि भइरहेको भावलाई उजागर गरिदिएको त्यो भन्न गाह्रो थियो। स्वर्ग, नर्क, पाप, पुण्य इत्यादि प्रसङ्गमा हाम्रो गफ कहिल्यै भएको थिएन। मातृवियोगपछि श्वेताले गफ गर्ने रुचि मानेका विषय नै यिनै थिए। मैले भने, छाड यी कुरा, जन्मेपछि नमरी सुख छैन, यो सत्य हो। सत्यलाई पन्छाउन खोज्यो भने दुःख हुन्छ, मान्यो भने दुःख जान्छ। म पनि एक दिन मर्नेछु, तिमी पनि हराउने छेउ। अहिले हामीले देखेका कोही पनि एक दिन हुने छैन। यसलाई स्वीकार, स्वीकार्नु नै मुक्त हुनु हो श्वेता। प्रत्युत्तरमा बडा रहस्यले भरिएको दृष्टि उसले मतिर फाली अनि भने, ठिक छ, तर के मरेपछि जीवन सकिन्छ? मैले झट्ट मोनिकालाई सम्झिएँ। ऊ पनि त यसै भन्थे, जति खोजे पनि नपाइने उत्तर छ भने प्रश्न गरिरहनु राम्रो होइन। मोनिकाको सम्झनाले के गरायो कुन्नी? मलाई झट्टपट्ट श्वेतालाई अँगाले अनि उसलाई मनलाग्दी चुम्बन गरे। उजिल्ल परी एकछिन त। अचम्म के भने त्यसको दोहोरो तेहोरो प्रतिक्रियाका साथ उसले मलाई चुमिदी। यसरी एकदमसँग धेरै दिनदेखि धुमिएको बादल वर्षियो।
श्वेताको अनुहार खुल्यो, पानी परेपछिको आकाश जस्तै। अचम्म के भयो भने मलाई त्यस अँगालोभरिकी श्वेता जस्तै लागिन। लाग्यो मोनिका आएकी छ, सम्पूर्ण सौन्दर्यका साथ। त्यस क्षण मेरो उन्माद अचम्मको थियो। अरे, श्वेताले भनेकी। कस्तो उन्माद, मैले उसलाई सोधेको थिएँ। शान्त समुद्रमा जोड-जोडले चक्रवात आए जस्तो उसले भनेकी थिए। त्यसपछि श्वेताको विषाद बढेको मलाई सम्झना छैन। त्यसै साथ उसले कुचीहरू समाती, रङहरू भरी अनि आमाको मुहार चित्र क्यानभासमा उतारी। चित्र बनिसक्दा श्वेताको भाव पनि निर्मल भइसकेको थियो। चित्र बनाउनु आफैमा ठुलो चिकित्सा हो। मनोविदहरू भन्छन्, कुची समाउन नपाएका भए पिकासो बौलाउँथे। मनका सारा छटपटी, जीवनका विसङ्गति र आवेग उनले चित्रमा पोखे। त्यसैले त कुनै सग्लो र रहरलाग्दो चित्र छैनन् उनका। मनको अस्पष्ट भावहरू जस्ताको तस्तै उत्रिएकाले होलान्, बडा अनौठा छन् ती। पछि त मनोरोगलाई निको पार्ने एउटा पद्धतिकै विकास थियो, आर्ट थेरापी। श्वेताले जीवनमा पाएको सारा हन्डर बिर्सिएर यति छिटै सफलताको यो शिखर चढ्नुमा चित्रहरूले मनलाई दिने निखारको उही गुणले काम गरेको छ भन्ने तथ्य बल्ल पो याद भयो। श्वेता अब सामान्य हुन थालेकी थिए। चाहन्ती आमाको नाममा केही दान पुण्य होस्। विशेषत लेखपढ गर्न नपाएका अनाथ बालबालिका उसको छनौटमा थिए। मलाई एकपटक उसको गाउँ जान मन थियो। पहिरोले कसरी लगेछ बस्ती हेर्न मन थियो। मैले उसलाई गाउँकै केटाकेटीबाट पुण्य कमाउन सुझाएँ। यसो गर्दा मेरो इच्छा पनि पुरा हुन्थ्यो, उसको काम पनि बन्थ्यो। श्वेता यो सुनेर खुसी नहुने कुरै थिएन। आफू जन्मेको ठाउँ र हुर्केको गाउँको मोहनी हृदयमा सधैँ अटल भएर बस्दो रहेछ। गाउँ जाने भन्ने बित्तिकै ऊ 3 हात उफ्री र मलाई चुमे। रमाइला पुस्तक, खेलौना, कपडा र खानेकुराले भरिएको एउटा ट्रक तयार भयो। हामी दुई पनि त्यसैमा चढ्यौँ। बाटामा मलाई स्मृतिको डोबले पछ्याउन थाल्यो। यही घुम्तीहरू भएर एउटा युवा हिँडेको थियो एक बिहान। अविदित दुनियाँको यात्रामा उसलाई पछिल्लो क्षण के हुन्छ भन्ने बेउ थिएन। सिमलको भुवा भएर हावाको दिशामा उड्नुको मजा नक्सा लिएर तौली तौली गरेको यात्रासँग दाँच्दै मिल्दैन। त्यो यात्रामा एक रोमाञ्चक अनुभूति थियो। अहिले म त्यही घुम्तीहरूमा चिप्लिँदै बगिरहेको छु, तर सम्झना पहिलेकै आइरहेको छ। जीवनको अनौठो प्रयोग थियो सायद त्यो। आँखा चिम्लेर फाल हाले जस्तो थियो। खुट्टा फुलमा पर्छ कि काँडामा नटेकुन्जेल भन्न सकिन्न थियो। लाग्यो खुट्टा फुलमै परेको, नत्र कसरी श्वेता भेटिन्थे। सिनेमा झैँ सम्झनालाई मैले ताजगीका साथ निहाले एकपटक। मनमा कुदिएका दृश्य एकदमसँग छलबलाएर आइरहेका थिए अनि मन विगतको त्यो डोबलाई छामेर एक तमासले हुड्लिन थालेको थियो। धेरै बेर म मौन स्मृति पटमा पुगेर हृदयमा सङ्गालिएका एक एक चित्र जतनले हेरेर बसिरहेँ। बाटो धेरै कटेपछि श्वेताले मुन्टो मेरो काँधमा राखेपछि पो होस भयो, यात्रामा त ऊ पनि छे। सायद श्वेता पनि सम्झनाको उस्तै लहरमा बहकिएकी हुदियो। उसले पूर्वत ध्यानिस्थ आँखा चिम्लिरहेकै थिए। ट्रकको झ्यालबाट मान्छे, रुख, घरहरू फुत्त आउँथे र फुत्तै जान्थे। मानौ ट्रक स्थिर छ र जमिन चाहिँ कुदिरहेको छ। उसको टाउको मेरो काँधमा अडिन आइपुगेपछि यसरी म स्मृतिको गहिरो गुफाबाट बाहिर आएर तत्क्षणको परिवेशमा अडिएको प्रमाण थियो यो। ऊ भने अर्ध उन्मिलित नयनमै मौन मसँग टाँसिन आइपुगेकी थिए। सायद श्वेता छाडेर आएको गाउँ पछिल्लो सम्झनामा पुगेर अडिएकी थिए। त्यो अकल्पनीय विपद र त्यसले निम्ति आएको परिणामले उसको किशोर हृदयमा जस्तो छाप छाडेको थियो, बाटामा त्यही उब्रिएर आएछ क्या र। उसको अनुहार एकदम वेदनाले भरिए जस्तो देखियो। मेरो काँधमा मुन्टो राखेरै ऊ रुन पो थाले अलिक बेरमा। मैले मायाले उसलाई सुमसुमाएँ अनि सुस्तरी सोधेँ, टाउको दुख्यो हो?
मलाई थाहा थियो उसको टाउको दुखेको छैन, दुखेको भए पनि आँसु त्यस कारण आएको होइन, तर पनि उसलाई केही भनेर त बोलाउनु थियो। होइन, उसले मुन्टो मेरो काँधमा अड्याइकनै मनको गुफन फोई। घाम सम्झियो कि मन उदास भएर आउँछ। मेरो आफ्नो सम्झना बेग्लै थियो उसको गाउँमा। मैले त्यहाँ प्रकृतिको अक्षत सौन्दर्य मात्र देखेको थिएँ, सरल मानिसका सरल जीवनशैली मात्र देखेको थिएँ र देखेको थिएँ सर्पजे गुडिल्किँदै पहाडलाई बेरेका नागबेली बाटा सुसेल्दै हिँड्ने आफू जस्तै यायावर। त्यस सुन्दर संसारमा आएको आँधी र त्यसले ल्याएको विध्वंसको कुरूप तस्बिर मेरो स्मृतिमा थिएन। त्यसो हुनाले होला मलाई त्यसको त्रासदिले पनि पिरोल्न आएन। श्वेताले गाउँको त्यो सौन्दर्य सधैँका लागि सम्हाल्न पाइन। प्रकोपको त्यो भयावह तस्बिरलाई पन्छाएर आफू हुर्के बढेको ठाउँलाई सम्झिन उसलाई अझै केही समय लाग्नेछ सायद। एउटै वस्तु र घटनामा पनि मानिस पछि सम्झना र अनुभूतिहरू फरक फरक हुँदो रहेछ, अनि त्यसले दिने उत्तेजनाहरू पनि फरक फरक हुँदा रहेछन्। त्यस क्षण उसको गाउँको सम्झनाले म अर्कै भाव तिरेकमा थिएँ। श्वेता अनुभूतिको अर्कै लोकमा थिए। स्मृतिको डोब पछ्याउँदै पहिले हिँडेको बाटोमा यसरी हिँड्नुको पनि एक बेग्लै उत्तेजना हुँदो रहेछ। एकदम उत्ताउलो भएर आफूले लहरमा बिताएको 14 महिनालाई खोज्दै थिएँ म। गाडी जति जति अगाडि बढ्थ्यो मन उति उति रोमाञ्चित भएर आउँथ्यो। बाटो चौडा भएछ, बस्तीहरू बढेछन्। साँझतिर हामी उही बस बिसाउनीमा पुग्यौँ जहाँ मैले भेटेको थिएँ अशोकलाई। बजार बाक्लो भएछ, चहल पहल बढेछ, राम्रा होटलहरू पनि बनेछन्। यो गुल्जार बजारमा श्वेता र म साँझ टहल्न निस्क्यौँ। ड्राइभर चाहिँ ट्रक सुरक्षित गरी थन्क्याएर होटलमा आराम गर्छु भनेर बस्यो। जुनेली रात थियो, गोलो चन्द्रमा डाँडामाथि उदायो। त्यसको उज्यालोमा श्वेताको अनुहार धपक्क बलेको थियो। कसरी उसँग फेरि भेट हुन सक्यो त्यो सम्झेर कयौँ पटक चकित परेको छु म आफै। उसले मेरो हात समातेकी थिए एकदम कसिलो गरी। चुपचाप सुस्त पाइलाहरू चाल्दै हामी अघि बढ्यौँ। यसरी हिँड्नुमा एक आनन्द थियो, एक सुख थियो साथै हुनको, एक अव्यक्त वैभव थियो प्रेमको। बजार छेउ खोला थियो, कलकल बगेको। श्वेताले इच्छा प्रकट गरी किनारमा जाउँ र केही बेर बगिरहेको पानीलाई हेरौँ। त्यो पुरा गरिदिन मलाई कुनै बाधा थिएन। किनारको एउटा ठुलो ढुङ्गामा हामी बस्यौँ, खुट्टा बगिरहेको पानीमा चोपलेर। पाइतालामा भएको एक शीतल स्पर्शको अनुभूति, पानीको एकनासको कलकल र त्यसको पृष्ठभूमिमा गाढा उत्रिएको निरम परिवेश। दिनभरिको थकानलाई मेटिदिने यी चिज पर्याप्त थिए। कति रमाइलो अघि श्वेताले पानीमा खुट्टा छप्लङ्ग पारी। तिम्रो चित्र जस्तै मैले उसको ओठलाई अलिकति टोकिदिएँ। प्रतिक्रियामा श्वेताले मलाई सर्पले झै बेरी। म भित्र अकस्मात छाल आयो। ऊ आगो झै ताती, म घिउ झै पग्लिएँ। खोलाको मझधारमा फराकिलो ढुङ्गामाथि टुँडालमा कुदिएका तान्त्रिक बुट्टा जस्तो भयौँ हामी। आवेगको कस्तो तुफान थियो कुन्नी। कोही आउन सक्छ र हामीलाई प्रयत भेट्न सक्छ भन्ने पनि मलाई होस भएन। न उसैले यसको पर्वाह गरी। तलाउमा जलक्रीडामा मस्त राजहंसको जोडी जस्तो भएका थियौँ। राति अबेरसम्म छालहरूमा तरङ्ग ल्याउँदै आनन्दको चरम अनुभवमा डुबेको देख्ने टहटह जुन मात्र थियो। त्यो मस्सेको अहोभाव सुन्ने पानीको कलकल धुन मात्र थियो। आमा बितेपछि उसको अनुहारमा छाएको उदासी सायद अब पुरै उत्रिएको छ। त्यस साँझ नदी किनारमा ऊ अर्कै भएर फुली, मानौ नदीले उसको सारा दुःख बगाइदिएको छ। एकदम चङ्गा र तरोताजा अनुहारकी श्वेता देखेपछि मलाई खुसीले भित्रैदेखि अँगालो हालेको थियो। लागेको थियो यहाँबाट सामानहरू बोकेरै लैजानु पर्नेछ, तर त्यो झन्झट खेप्नु परेन।
श्वेताको गाउँसम्म मोटर बाटो पुगिसकेको रहेछ। भोलिपल्ट साँझ हुनु अघि गाउँ आइपुग्यो। सुरुमा गाउँका कसैले हामीलाई चिनेनन्। लट्टा परेको कपाल लिएर पुतलीको पछि पछि कुद्ने एउटी सोझी केटीको तस्बिर नै श्वेताको सम्झना थियो तिनका लागि। त्यसलाई एक भव्य देवी जस्तो अनुहारले विस्थापित गर्ने झट्ट कहाँ सक्छ। मलाई त कतै गायब भएको उडन तस्तरी नै ठानेका रहेछन् गाउँलेले। अचानक यसरी प्रकट हुँदा त्यो पनि एकदम तरुणी श्वेताका साथ आँखी भाउ नउचाल्ने गाउँले नै भएनन्। उसकी बालसँगी सबिना काखमा छोरो लिएर श्वेतालाई टल्ल हेरेको हेरे भई धेरै बेर। कसरी हो यस्ती भई, कसरी मलाई भेटी र कसरी यहाँसम्म आउने योजना बन्यो भन्ने सुन्दा सबिना तिनछक्क परी। पहिले मैले देखेको गाउँ त्यहाँ थिएन। त्यहाँ त माटो एकोहोरो तल बग्दा बनेको भिर जस्तो लामो र विरक्त लाग्दो ढाम थियो। त्यसमाथि केही झार र बुट्टान पलाएकाले त्यसको भयानकता किञ्चित घटेको देखिन्थ्यो। हामीले भोगटे खाँदा बसेको जमिन त्यहाँ थिएन। गुलाबको झाङ, तोरीबारी र त्यसको बिचमा चिरिएको गोरेटो खोइ मलाई यहाँसम्म ल्याइ पुर्याउने त्यो ख्याउटे अनुहार खोइ। त्यस दिन नहिँडेको भए म पनि यो पहिरोले पुरिने रहेछु। श्वेता पुरिने रहेछ, श्वेताकी आमा पुरिने रहेछिन्। आमा भनेपछि झलास्स भए। उनी नपुरिएर के त, खोइ अहिले कहाँ छिन्। अहो कस्तो सपना यो संसार। के भएको थियो कुन्नी, गाउँबाट फर्केपछि श्वेता एकदम अलग भई, एकदम अलग लागेको थियो। गाउँको यो दुर्दशा देखेपछि ऊ बहुलाउँछे अनि धेरै दिनसम्म मलाई सम्झाउनको हैरान हुनेछ। तर त्यस्तो केही पनि भएन। शान्त तलाउ जस्तो टक्क थामिएकी थियो एकदम अचानकसँग। तर पानी धमिलो होइन, कञ्चन थियो। हाँस्थे मन फुकाएर, मलाई अँगाल्थे आँखा चिम्लेर अनि भन्थे, मैले बुझेँ, चिन्ता गरेर केही हुँदैन, म चिन्ता गर्दिनँ। के बुझी, कसरी बुझी, यो चाहिँ मैले केही बुझिनँ। कहिलेकाहीँ गहिरो दुःख प्रकट हुनु अघि मन रमाए जस्तो गर्छ, हाँसे जस्तो हुन्छ अनुहार। श्वेतामा वेदनाको त्यही चुष्ट आहट पो भित्र कतै लुकेको छ कि भनेर मैले धेरै निहालेँ, एक अध्यताले जस्तै। धेरै रातमा उसको नग्न अँगालोमा प्रेमी भएर होइन, कुनै सिद्धान्त प्रतिपादन गर्ने तथ्यहरू बटुल्न हिँडेको अनुसन्धानदाता जस्तो भएर बसे। तर उसको रसमा किञ्चित पनि कमी आएन। त्यस रात उसकी आमाको हृदयघात नभएको भए भोलिपल्ट उसलाई घरमा चिनाउन लाग्नेवाला थिए। त्यो अशुभ क्षणले धेरै महिनासम्म त्यो त्यसै रहन गयो। मैले त त्यसै दिन चाहेको थिएँ श्वेता घर आओस्। त्योभन्दा बढी बहिनीले चाहेकी थिए उसलाई भाउजू भनेर अँगाल्न। तर श्वेताले भेट्नसम्म पनि मानिन। केही महिना उसका परेली मातृशोकमा चिसा भएर बिते। घरमा जाउँ हिँड भन्ने मेरो प्रत्येक आग्रहलाई ऊ एउटै कुरा भनेर टाढिदिन्थे, यस्तो अनुहार लिएर म कसैलाई भेट्न चाहन्न प्लिज। उसले यति भनेपछि म थप गर्न सक्दिनथे। समय हो, दुःख पनि सधैँ कहाँ रहन्छ र। बिस्तारै त्यो हरायो। तर पनि उसले कसैलाई भेट्न र कहीँ जान चाहिन, मात्रै मसँग समय उडाइदिए। यस्तै ऊ गाउँबाट फर्केपछि भने अचानक खुल्न थाली। गाउँका सारा केटाकेटीलाई चक्लेट, बिस्कुट, खेलौना र लुगाहरू दिन मागेको खुसीलाई श्वेताले अपलक हेरिरहन्थे। फर्कने बेलामा उसले लामो निश्वासका साथ मलाई अँगालेकी थिए अनि भनेकी थिए, यही ठाउँ हुनुपर्छ हजुरले मलाई पहिलो पटक भेटेको, मैले अङ्गुर पाएको। हेर्छु उसले टेकेको त्यो भूमिमा पहिराको ठुलो भड्खालो थियो। मैले त अन्दाज गर्न सकेको थिएन त्यसरी हामी उभिएको ठाउँमा उसको घर अडिएको थियो कुनै समय। पहिराको त्यो उच्चाट लाग्दो धर्सोमा हात समाउँदै ऊ अझै अघि बढेकी थिए अनि एउटा खोल्चो जस्तोमा थचक्क बसेर लामो सुस्केराका साथ फुसफुसाएकी थिए, हामीले भोगटे खाएको ठाउँ यही हुनुपर्छ, सम्झनुहुन्छ मैले पछाडिबाट आँखा छोपेको।
सम्झन्छु भन्ने सङ्केत दिन मुन्टो आफै हल्लिदिएको थियो। श्वेताले पहिरोमा हराएको गाउँलाई अन्तिम पटक खोज्दै भनेकी थिए, आखिर सधैँ के रहँदो रहेछ र। त्यहाँ कतै हाम्रा पैतालाले छोएको माटो र बाटो पुरिएको हुँदो हो। त्यही स्मृति उत्खनन गरेर हामी फर्कियौँ। त्यसपछि श्वेताको अनुहारमा चिन्ता मैले कहिल्यै देखिनँ। फर्किएपछि उसले आफै भने, म घर जान्छु। म त खुसीले फुलेल भएँ। बहिनीलाई फोन गरेर यो जनाउ दिन लागेको थिएँ। उसले तत्काल रोकी अनि भने, थाहै नदी गएको पो गएको त। मलाई पनि लाग्यो घरमा सरप्राइज हुन्छ, त्यसै जाउँ। साँझ हुन लागेको थियो। श्वेताले आफ्नो बिछौनामा पल्टी पल्टी सोधी, के लगाऊँ? तिमीलाई जे मन लाग्छ, मैले कुनै प्रेस्क्रिप्सन दिइनँ। उसले लगाइराखेको बुट्टेदार घाँगर फुकाली, ह्याङ्गरमा झुन्डिरहेको कालो हाफ प्यान्ट अब उसको कम्मर र तिघ्रा वरपर चिपिक्क टाँसियो। तोरीबारीको फुल जस्तो पहेँलो अस्पष्ट धर्को भएको अमूर्त चित्र झैँ लाग्ने एउटा टी सर्ट गर्दनबाट उली। छरपष्ट केसार सिलाई उसले रबर ब्यान्डले जुरो जस्तो पारेर सपक्क बाँधी ऐनामा उभिएर थोरै बेर आफूलाई निहाली अनि भने, लजाउँ। लागेको थियो ऊ कोरीबाटी गरेर श्रृङ्गारका प्रसाधनले चिटिक्क हुन्छे ओली घर जानु अघि। तर उसले त्यस्तो अतिरिक्त सक्रियता केही पनि देखाइन। हुन त मैले कहिले उसलाई लिपस्टिक र पाउडरहरूसँग चलेको देखेको थिइनँ। भन्ती अनुहार जस्तो छ त्यस्तै देखाउनुपर्छ। ज्यादा प्रसाधन गर्नु कृत्रिमता हो जो उसलाई पटक्क मन पर्दैन। उसको कालो रङको कार थियो, यारिस। त्यो मेरो दैलो अघिल्तिर रोकिँदा कौसीबाटै बहिनी चिच्चाई, भाउजू। यो सुनेर श्वेता मुस्कुराई। मैले देखेँ थोरै लज्जा उसको अनुहारमा ढिम्किन आइपुगेको थियो। त्यसैको परिमाणले हुँदो हो उसको गाला पहिले भन्दा पनि बढी गुलाबी देखिएको थियो त्यस क्षण। घाम डुब्न आँटेको थियो। हामी गाडीबाट ओर्लियौँ। बहिनी दौडदै आई श्वेतालाई उसलाई अँगालो हाली र भने, मैयाको तारिफ धेरै सुनेको छु, आज त भेटै भयो। बहिनी हाँसी र भने, मैले त भाउजूको बारेमा केही सुन्नै पाउन्न, दादा कुरै गरिसिन्न। यति भनेर उसले मतिर कर्के आँखा झिम्काई अनि श्वेतालाई हात समातेर भित्र लग्दै भने, मम्मी हेर्नुहोस् घरमा को आएको छ। श्वेताको लज्जा अलिक बढेको थियो। भित्र पुग्दासम्म उसको गाला रगत चुइला जस्ता भइसकेका थिए। बरा लिएर 14 महिनापछि म घर आउँदा पनि बहिनीले यसै गरी आमालाई बोलाएकी थिए। आज पनि त्यसै गरी। श्वेताका प्रति पनि उसको प्रेम मेरा प्रति चाहिँ हृदयको अटल गहिराईबाट उठेको रहेछ। अमूल्य रत्न पाए जसै उसले श्वेतालाई भित्र लगेकी थिए। अचानक श्वेतालाई देख्दा आमा चकित पर्नुभयो। धेरै पटक भन्नुभएको थियो, श्वेतासँग भेट गरा। कस्तै केटीसँग छोराको हिमचिम छ त्यो हेर्ने उहाँको इरादा हुँदो। तर प्रत्येक पटक श्वेताले टारिदिएपछि आमालाई भित्र कतै केही गडबडी छ कि त भन्ने परेको थियो क्यार। पछि त सोध्नै छाडिदिनु भएको थियो। कदाचित बहिनीले कुरा उक्काइ भने पनि भन्नुहुन्थ्यो, तेरो दाजुको कुरा उही जानोस्, भनेको मान्दैन, हामीलाई टेर्दैन। यसरी बिना योजना श्वेतालाई घरभित्र पाएपछि उहाँको अनुहार खुसीले बलेको थियो। यसरी ज्यादा औपचारिकता बिना नै श्वेता परिवारको सदस्य हुन पुगी। कहिले ऊ म कहाँ बस्थे, कहिले म उसकोमा। आमा भन्नुहुन्थ्यो, यसरी बसेर हुँदैन, बिहे गर्नुपर्छ। म श्वेतालाई आमाको इच्छा सुनाइदिन्थेँ। श्वेता भन्थे, विवाह किन? गृहस्थीका लागि हो भने त्यो चलेकै छ, प्रेमका लागि हो भने त्यो त हामीसँग छँदैछ, सँगै बसेकै छौँ। व्यर्थको रिवाज किन चाहियो? उसका कुरा म काट्न सक्दिनथे अनि आमालाई भन्थे, पक्नुस् न, श्वेताको अहिले मन छैन। दिनहरू यसरी आरामले बितिरहेका थिए। अल्केमीले फेरि मेरो समय पाउन थालेको थियो। श्वेताले फेरि कुचीहरू समाउन थालेकी थिए, तर छिट्टै नै यसमा व्यतिक्रम आयो। एक साँझ उसले मलाई अँगालोमा कसिलो गरी बेरेपछि भने, मेरो एउटा इच्छा छ। एउटा मात्रै?
मैले उसको कानमा तातो सासको अनुभव हुने गरी फुसफुसाएँ। त्यही पुरा भए काफी छ, उसले मलाई चुमे। पुरा हुन्छ, ल भन के गर्ने। मैले बाचा गरे जस्तै गरी उसलाई हेरिदिएँ। पक्का? उसले मलाई अँगालोमा अझ कसी। के भएको आज श्वेतालाई यो? यस्तो त कहिले सोध्ने केटी होइन ऊ। उसको ओठमा हलुका स्पर्श गर्दै मेरो ओठ फरफरायो। ल पक्का। मलाई अब काम गर्न मन छैन, कम्तीमा केही वर्ष घुम्नु छ। मर्नु अघि पृथ्वीको एक फन्का लगाउँ हजुरसँग, श्वेताले इच्छा जाहेर गरी। घुम्नु त ठिकै हो, घुमौला, तर के भने कि यसरी मर्नु अघि एक फन्का लगाउँ अरे। मैले सोधेँ, किन यस्तो भनेको? प्रति उत्तरमा उसले अनौठो तर्क गरी भने, मैले जीवनभरिलाई नै पुग्ने कमाइसकेको छु। अब ज्यादा कुचीहरूसँग खेलेर बस्न मन छैन। मान्छेको जुनी एकै ठाउँमा जमेर बिताउन पनि चाहन्न। म चाहन्छु संसार घुमेर समय गुज्रियोस्। उसको शर्त थियो मोबाइल नबोक्ने, फेसबुक नचलाउने, अनलाइन नबस्ने, कहीँ कसैको सम्पर्कमा नबसेर मात्र हामी दुई एकदमसँग संसारबाट हराउने। जहाँ मन लाग्छ उहीँ जाने, जति मन लाग्छ त्यति बस्ने, कसैलाई केही सुईको यसबारे नदिने। मलाई यो हुन्छ भनिहाल्न गाह्रो थियो, तर जीवन त मैले पनि चाहेको यस्तै थिएँ। बा आमाको आँसु खसेको अब देख्न चाहन्नथे। अल्केमीले राम्रो प्रगति गरिरहेको थियो, त्यसलाई रोक्न मन थिएन। तर श्वेताले एकोरो जिद्दी गरिरही। धेरै नसके कम्तीमा 1.5 वर्ष त घुमेरै बिताउने। मेरो कमजोरी नै यही छ कि म ज्यादा जिद्दी गर्न सक्दिनँ। उसले बाउपासमा यसरी बेरेर यति प्रेमका साथ गरेको आग्रह त मेरो प्रेमी हृदयले कसरी अनादर गरोस्।